बागलुङ जिल्लाको धुरपाडा नगरपालिका एक पूर्तिम्याङ बजारमा रहेको होटल दरबार यति बेला लगत्तै सञ्चालनमा आएको छ। यो अगाडिको मेन गेट भयो र यो दरबारको रेस्टुरेन्ट डिपार्टमेन्ट रेस्टुरेन्ट यो चाहिँ यहाँनिर देख्न सक्छौँ हामी। यहाँ गेस्टहरू यो बाहिर बस्ने सजाएर जस्तो बनाइएको छ। यो चाहिँ रेस्टुरेन्ट है, रेस्टुरेन्ट चाहिँ लगत्तै सञ्चालनमा आइसकेको छ। फुल होटल दरबारै सञ्चालनमा आइसकेको छ। यो चाहिँ रेस्टुरेन्ट हो, मैले रेस्टुरेन्ट देखाइरहेको छु। यहाँ चाहिँ गार्ड बस्ने, सेक्युरिटी गार्ड बस्ने भयो। यो चाहिँ होटल दरबारको रेस्टुरेन्ट फर्स्ट फ्लोर हो। यो चाहिँ किचन भयो, मैले अघिल्लो भिडियोमा देखिसकेको छु। सेकेन्ड फ्लोर थर्ड फ्लोर पनि अहिले भने म यो होटल दरबार सञ्चालन आइसकेपछि भिडियो बनाइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो मन पऱ्यो भने लाइक सेयर र कमेन्ट गर्नु होला। यो चाहिँ होटल दरबारको रिसेप्सन देख्न सक्छौँ हामी। म भिडियोमा सबै देखाउने छु, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। र म अन्त्यमा यो जानकारी गर्न चाहे कि बागलुङ जिल्लाको सुन्दरनगरी पूर्तिम्याङ बजारमा रहेको होटल दरबार सञ्चालनमा आइसकेको छ। तपाईँहरू पनि एकपटक आउनुहोला यहाँको होटल दरबारको, होटल दरबारलाई एकचोटि सेवा दिने मौका दिनुहोला। धन्यवाद।